हेलो गाइज, वेलकम टु ब्याक अगेन। सो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरु हेरिसक्नुभयो हैन। सो गाइज, यो खालको भिडियो चाहिँ अहिले टिकटकमा एकदम ट्रेन्डिङमा छ। सो गाइज, तपाईहरुलाई यो भिडियो कसरी बनाउँछन् त्यो तपाईहरुलाई पुरा फुल ट्युटोरियल सिकाउने छु। सो गाइज, त्यसको लागि तपाईहरुले चाहिँ टेम्पो एप्लिकेसन डाउनलोड गर्नुपर्छ। सो गाइज, तपाईहरु प्ले स्टोरदेखि डाउनलोड गर्नु होला हैन। सो डाउनलोड गरिसकेपछि तपाईहरुलाई म स्टेप बाइ स्टेप सिकाउने छु। सो गाइज, डाउनलोड गरिसकेपछि फेरि यसलाई चाहिँ ओपन गर्नु होला, खोल्नु होला। सो मैले चाहिँ खोलिरहेको छु, स्टेप बाइ स्टेप सिकाउने छु। सो गाइज चाहिँ अलि तल चाहिँ स्क्रल गर्नु होला हैन। सो यहाँ चाहिँ यो खालको चाहिँ एकदम ट्रेन्डिङमा भइरहेछ, यसलाई चाहिँ क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि हामीसँग यस्तो इन्टरफेस खोल्छ र गाइज तपाईहरु चाहिँ दुईटा फोटो चाहिँ सिलेक्ट गर्नु होला जो कि फेस भएको, बिना फेस भएको चाहिँ यसमा काम गर्दैन। सो फेस भएको चाहिँ तपाईहरुले चाहिँ युज गर्नु होला। सो मैले चाहिँ फेस भएको चाहिँ युज गरिरहेको छु। सो यसलाई चाहिँ गरिसकेपछि यो चाहिँ हाम्रो चाहिँ मेकिङ भिडियो भनेर दिइरहेछ। सो अलिकति टाइम लाग्छ, 90% भइसकेको छ। सो गाइस, यहाँ चाहिँ भनेको छ इट विल बी टेक अबाउट 1 मिनट हैन, जो कि 1 मिनट, सायद यहाँ चाहिँ 1 मिनट भन्दा पनि बढी लाग्छ। सो म चाहिँ वेट गरिरहेको छु, अलिकति टाइम चाहिँ लाग्छ। सो त्यतिखेरसम्म तपाईहरु चाहिँ ब्याक गरेर पनि चाहिँ चलाउन सक्नुहुन्छ, अरु पनि अन्य। म चाहिँ ब्याक गर्ने छु। तपाईहरु पहिला यहाँ पढ्नु होला, तल चाहिँ के लेखेको छ, यु क्यान रिटर्न टु द होम पेज हैन, टु मेक एनदर भिडियो। अरु पनि भिडियो तपाईहरु बनाउन सक्नुहुन्छ। त्यतिखेरसम्म हाम्रो चाहिँ भिडियो बनिरहेछ हैन। त्यो अलिकति टाइम लाग्छ, तपाईहरु चाहिँ वेट गर्नु होला। यो माथि चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ सबभन्दा टपअपमा, त्यहाँनिर चाहिँ यु हेभ 1 भिडियो भनेर दिएको छ, प्रोडक्सन भनेर। सो फाइनली गाइज, हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ। सो तपाईहरु हेर्न सक्नुहुन्छ यो खालको। सो गाइज, हाम्रो यो भिडियो चाहिँ यो खालको बनिसकेको छ। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। मन परेको छ भने प्लिज लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला।